सो हाई गाइज, म चाहिँ यहाँनिर सुतेर चाहिँ यस्तो भएछ है। वेलकम ब्याक टु दि अनदर भिडियो है। आज चाहिँ हामी जाँदैछौँ घर फाइनल्ली है। अनि म चाहिँ अलिकति मेमोरिजको लागि चाहिँ आज चाहिँ भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ है। सो आज हामी जानेवाला छौँ घर। आर गोइङ घर जाँदैछु। गएको तपाईँ नै फर्स्ट छैन त बस। दार्जिलिङ कुन चाहिँ जग्गा? दार्जिलिङ बदाम टाउन, दार्जिलिङ। ल म आउँछु हात माग्नु। हात माग्नु ल, अन्त ल्याउँछु नि अर्को दुलहा। बाई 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 गर्दा नि, बाई बाई। सो गाइज है, अनि हामी चाहिँ पहिला चाहिँ स्कुलको बसले हामीलाई पुऱ्याउँछ उयोसम्म, के अरे ट्रेन स्टेसनसम्म पुऱ्याउँछ होइन। ट्रेन स्टेसनमा चाहिँ त्यसपछि ट्रेन स्टेसनमा गएर चाहिँ त्यहाँदेखिको त्यहाँनिर हालिदिनुहुन्छ होइन सबैलाई। अनि त्यो भएर चाहिँ त्यहाँदेखि 2-2.5 घन्टामा हामी पुग्छ बस है। बस स्टेसन पुग्छ, अनि बसमा चाहिँ हामी रातिको स्लिपर बसमा चाहिँ हामी जान्छौँ सबैजना है। अलग अलग जग्गाको मिसहरू हुनुहुन्छ, कोही दार्जिलिङ भयो है, कालिम्पोङ, अनि विभिन्न ठाउँकोहरू छ, अनि उनीहरू जानुहुन्छ अलग अलग बसमा है स्लिपर। अनि भोलिको तपाईँको 7 बजी या 8 बजी चाहिँ हामी सिलगढी पुग्छौँ गाइस। बाई। आज सुपिङमा मिस फर्स्ट जानुहुँदैछ बसमा, कोही आएको छैन बस। लु त भयो त, फर्स्टमा पनि बसिहाल्यो। बाई बाई, म पनि ब्याग लिएर आउँछु ल। सो गाइज, अब म पनि जाँदैछु अगाडि बस्नुको लागि होइन, छिटो छिटो गरेर अगाडि बस्नुपर्छ। अगाडि राखिराख्छु ब्याग है, त्यहाँपछि म सबैको भिडियो बनाइदिन्छु। गएको म पनि अब म कहाँ बस्छौँ कहाँ बस्छौँ कहाँ बस्छौँ। तपाईँले यो आँप देख्नु सक्नुहुन्छ, यो आँप चाहिँ हामी चाहिँ छुट्टीबाट आउँदा सबै सक्छ अरे। यो हाम्रो रेसिडेन्टल रेसिडेन्स। यस्तो तल तल छ कि गाइस, भयो यहाँनिर भुइँकै यहाँनिर छ आम चाहिँ। सो गाइज, फाइनली हामी चाहिँ यो स्टेसन आइपुग्यो, भगवान्को स्टेसन। फाइनली हामी चाहिँ पिरपेन्ती स्टेसन आइपुगेको छ है। सो फाइनली गाइज, हामी चाहिँ यहाँनिर ट्रेनमा पनि है हत्ता नपताउँदै हत्ता लिँदै हामी चढ्यौँ होइन। भिडियो त गर्नु पाएन है, यो अलिअलि क्लिप मात्रै हालिरहेको थिएँ। सो यहाँ चाहिँ हामी ट्रेनबाट उठेर चाहिँ है सबै मिसहरू चाहिँ हामी भागलपुरको अप्पर स्टेसनमा हामी जाँदैछौँ सबै सर मिसहरू। सो गाइज, अब भने चाहिँ हामी चाहिँ ब्यागहरू सबै राखेर है, टिकटहरू पनि काटेर बसको यो चक्लेट डिप आइसक्रिम हामी सबैजना मिलेर हामी खाइरहेको थियो। फर्स्टमा चाहिँ मैले खाँदिनँ भन्दै थिएँ, तर मिठो रहेछ है, हामी आइसक्रिम इन्जोय गरिरहेको थियो। र यहाँनिर चाहिँ है विनिता मिसले भन्नुहुँदैछ
गरम भएर आइसक्रिम खाइरहेको भनेर भन्नुहुँदैछ है। हामी फाइनली अहिले चाहिँ हामी आइपुगेको छौँ रेस्टुरेन्टमा। खाना खाएर चाहिँ हामी चाहिँ अब 8:30 चाहिँ हाम्रो बस्छ है, त्यहाँपछि हामी जानेछौँ। अहिले चाहिँ हामी भगवानपुरमा छौँ रेस्टुरेन्टमा। अब भने चाहिँ हामी घुमफिर गरेर पनि 8 बजी चाहिँ हामी टक्कै त्यहाँनिर बस आउने जग्गामा हामी बस्यौँ है। मलहरू घुम्यौँ अनि कहाँ कहाँ घुम्यौँ है, सपहरू सपिङहरू गऱ्यौँ अनि चाहिँ लास्टमा चाहिँ हामी यहाँनिर पर्खिरहेको छ बस। सो गाइज अहिले चाहिँ हामी बसमा चढिसकेको छौँ। अहिले चाहिँ तपाईँको 8:55 भएको छ है, अनि हामी चाहिँ सिलगढी चाहिँ बिहान कति बजी 7 बजीहरूतिर चाहिँ पुग्छौँ। गाइज फाइनली हामी चाहिँ तपाईँको 5 बजी चाहिँ हामी जङ्सनमा आइपुगेको छौँ। यात्रा चाहिँ एकदमै असल रहेको छ है। त्यो एपमा गर्छ उसको बादमा चाहिँ हामी चाहिँ बहिनीकोमा जान्छौँ अनि हामी भोलि चाहिँ हामी कालिम्पोङ जानेछौँ। बाई गाइस, सी यू इन माय नेक्स्ट ब्लग। जाने होइन।